र यस्ता मान्छे उदाहरणको लागि एउटा प्रतिनिधित्व पात्र मात्रै हुन् सेदन राई भनेका। सेदन राई जस्तोहरू थुप्रै छन् नेपालभित्र, थुप्रै छन् नेपालभित्र। सेदन राईजीले पनि आफ्नो अनुहार छर्लङ्ग पारिदिए, वास्तविक अनुहार देखाइदिए। हिजो सेदन राईलाई एकजना महिलाले कलनी गरेको अथवा उहाँलाई सेक्स गरेको अथवा उहाँलाई बलात्कार गरेको अथवा मिलजुलमै अब त्यो काम धन्दाहरू भएको भन्ने कुराहरूमा चाहिँ पटक पटक आरोपहरू लगाउँदै आउँदाखेरिमा त्यहाँ सेदन राईको गाडी उइकिरहेको हुन्छ, साइरन सहित, अगाडि जनपद प्रहरी, पछाडि सशस्त्र प्रहरी, अनि छेउमा ती घाइतेहरू छटपटाइरहेका हुन्छन्, रगतले लतपतेका हुन्छन्, सहयोग मागिरहेका हुन्छन्, गुहार मागिरहेका हुन्छन्, मर्रसन्न अवस्थामा हुन्छन् तिनीहरू। तर त्यही बाटोबाट सेदन राई पुरा चस्मा लगाएर गुड्छन्, जनपद प्रहरीहरू पुरै लाठी समातेर टाटे पाङ्रे कपडाहरू लगाएर कुद्छन्, प्रहरीहरू सशस्त्र प्रहरीहरू टाटे पाङ्रे कपडाहरू लगाएर कुद्छन्, यी भनेका नेताहरूको झोले भनेर पटक पटक मान्छेले भनिसकेका छन्। प्रहरीको अब यो संस्थाभित्र, प्रहरी बलभित्रको एउटा ठुलो बोर्डमा लेखिने त्यो बोर्डमा नेताहरूको झोले भनेर ट्याग दिँदा केही फरक पर्दैन। आवाजविनको आवाज, सत्य तथ्य, खबर, फरक फरक कुशीली, देश विदेश समाचार र सूचना संचारको माध्यम, एकमात्र 24 अनलाइन मिडिया। सम्पूर्ण सबैलाई नमस्कार। म आज एउटा सानो घटनाको विषयमा बोल्न गइरहेको छु, जुन घटना हाम्रो देशको एउटा पूर्वी भागमा प्रदेश नम्बर 1 मोरङमा घटेको घटना सम्बन्धी म एउटा आफ्नो विचारहरू राख्न गइरहेको छु। जुन घटना देख्दाखेरि एकदमै निन्दनीय छ, एकदमै सुन्दाखेरि पनि, यो समाचारहरू पढ्दाखेरि र यो समाचारहरू पढिसकेपछि जसलाई पनि नराम्रो लाग्छ, जसलाई पनि नराम्रो लाग्छ, जो पनि आवेगमा आउँछ र यस्तो व्यवहार देख्दाखेरि, मान्छे, एउटा मान्छे दुःखमा परिरहेको छ, एउटा मान्छे मर्ने अवस्थामा छ, एउटा मान्छे दुर्घटनामा परिरहेको छ र मर्ने अवस्थामा छ, र त्यही ठाउँबाट कुनै अर्को मान्छे गुज्रिन्छ, त्यो पनि त्यही ठाउँका जनताहरूलाई सेवाकाय गर्ने भनेर एउटा चुनावमा खटिएको एउटा लिडरसिप जस्तो मान्छे, मुख्यमन्त्री सेदन राई, त्यही बाटोबाट गुज्रिन्छ। अगाडि जनपद प्रहरी, पछाडि सशस्त्र प्रहरी, बीचमा उनको गाडी साइरनसँगै त्यही रोडबाट बाटो काटेर उनीहरू आफ्नो गन्तव्य स्थानतिर लाग्छन्, आफ्नो बासतिर लाग्छन्। तर त्यो बाटोमा छटपटाइरहेका केही दुईजना घाइतेहरूलाई देख्दैनन्। यस्तो छ समस्या, यो हो एकदमै बडो, एकदमै कहाली लाग्दो अनि बडो निन्दनीय कुरा र एकदमै भर्सना गर्ने कुराहरू यहाँ छन्। जुन मान्छेले देशको जनतालाई अथवा त्यहाँको आफ्नो प्रदेशको जनताले सुरक्षा दिने भनेर त्यो ठाउँमा खटेको छ, त्यो ठाउँमा खटेको मान्छेले नै आज यसरी दुःखमा परेको, एउटा एक्सिडेन्ट दुर्घटनामा परेको मान्छेले गुहार माग्दै गर्ने क्रममा चाहिँ नदेखे झैँ गरेर बाटो काटेर जाने के आवश्यकता थियो अथवा कहाँ जाने हतार थियो? मिस्टर सेदन राईज्यूलाई कहाँ जाने हतार थियो? आखिर दुःख परेको बेलामा जनताहरूलाई साथ दिने, समाजमा भइगरेका कुराहरूलाई, आपूर्तिहरूलाई पुरा गर्ने र आफ्नो कार्यक्षेत्रमा भइगरेका आपूर्ति कुराहरूलाई चाहिँ पुरा गर्ने भनेर चुनिएको होइन, जनताहरूले त्यहाँ पुर्याएको होइन। हिजो घोषणा पत्रहरूमा के लेखेका थियो तिमी पाजीहरूले? ती घोषणा पत्रका कुराहरू आज कहाँ गए? आज टाढाका कुराहरू त छोड्देऊ, आज तिमीहरूका नजर नपुग्ने ठाउँमा कति जनताहरू भोकले मरेको होला, कति जनताहरू कपडा लगाउन नपाएर मरेको होला, कतिजना मान्छेहरू शिक्षादेखि पछाडि रहेर पागल भएर एकदमै बुझक्कट होइन भएर बस्नु परेको होला। तिमीहरूको नजर नपुग्ने ठाउँमा के हालत भएको होला? तिमीहरूको आँखा अगाडि भएको घटनालाई एउटा निहाल्न नसक्ने, एउटा हेल्प गर्न नसक्ने, एउटा उद्धार गर्न नसक्ने होइन, देखेर पनि नदेखे चाहिँ बाटो काटेर जाने, अनि यस्तो मान्छेहरूबाट अब प्रदेश नम्बर 1 जनताहरूले के आशा राख्ने भन्ने कुरा हो कि। र यस्ता मान्छे उदाहरणको लागि एउटा प्रतिनिधित्व पात्र मात्रै हुन् सेदन राई भनेका। सेदन राई जस्तैहरू थुप्रै छन् नेपालभित्र, थुप्रै छन् नेपालभित्र। सेदनलाई मात्र नभनौँ न, सेदनको ठाउँमा अरू थुप्रै छन् नेपालभित्र। त्यस कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भने, प्रदेश नम्बर 1 सम्पूर्ण जनताहरूले के भन्न चाहन्छु भने, एकदमै सत्य कुरा लुक्दैन, सत्य कुरा एकदिन देखिन्छ भने जस्तै सेदन राईजीले पनि आफ्नो अनुहार छर्लङ्ग पारिदिए,
वास्तविक अनुहार देखाइदिए। हिजो सेदन राईलाई एकजना महिलाले करनी गरेको अथवा उहाँलाई सेक्स गरेको अथवा उहाँले बलात्कार गरेको अथवा मिलजुलमै अब त्यो काम धन्दाहरू भएको भन्ने कुराहरूमा चाहिँ पटक पटक आरोपहरू लगाउँदै आउँदाखेरिमा होइन ती कुराहरूमा पनि अब पुरै लिप्त भएका हरेक कुराहरूबाट चाहिँ लिप्त भएका सेदन राई आज फेरि आएर आफ्नै प्रदेशको आफ्नै प्रदेशभित्र पर्ने एक जिल्ला त्यो पनि आफै हिँड्ने बाटोमा आफै गुडेर जाने बाटोमा दुईजना व्यक्ति पुरुष व्यक्ति एक्सिडेन्ट भएर छटपटाइरहेका हुन्छन्। छेउछाउका मान्छेहरूले हार गुहार मागेर एम्बुलेन्सलाई प्रहरी चौकीमा फोन गरिरहेका हुन्छन् र उहाँबाट आउने टाइम त कति बेला लाग्छ नै। नेपालको भौगोलिक बाटोहरू अनुसार र त्यहाँको दूरी कतिपय दूरी ठाउँमा छ, सुरक्षा केन्द्रहरू परामर्श केन्द्रहरू कति टाढा छन्, त्यहाँबाट आउन त टाइम लाग्छ। त त्योभन्दा पहिले एम्बुलेन्स र त्यहाँको प्रहरी चौकीका प्रशासन निकायका प्रहरीहरू प्रहरीको गाडी आउनुभन्दा पहिले सेरधनको गाडी आयो। सेरधनको गाडी आउँछ, त्यहाँ मान्छेहरूले आशा राख्छन् कि साइरन बजाउँदै हुँदाखेरि मान्छेहरूले आशा राख्छन् कि त्यहाँका घाइतेहरूले र ती मान्छेहरूले आशा राख्छन् कि एम्बुलेन्स पनि आयो प्रहरीहरू पनि आयो। तर त्यहाँ सेरधन राईको गाडी हुइकिरहेको हुन्छ साइरन सहित, अगाडि जनपद प्रहरी पछाडि सशस्त्र प्रहरी, अनि छेउमा ती घाइतेहरू छटपटाइरहेका हुन्छन्, रगतले लतपतेका हुन्छन्, सहयोग मागिरहेका हुन्छन्, गुहार मागिरहेका हुन्छन्, मर्रसन्न अवस्थामा हुन्छन् तिनीहरू। तर त्यही बाटोबाट सेदन राई पुरा चस्मा लगाएर गुड्छन्, जनपद प्रहरीहरू पुरै लाठी समातेर टाटे पाङ्रे कपडाहरू लगाएर कुद्छन्, प्रहरीहरू सशस्त्र प्रहरीहरू टाटे पाङ्रे कपडाहरू लगाएर कुद्छन्, यी भनेका नेताहरूको झोले भनेर पटक पटक मान्छेले भनिसकेका छन्। प्रहरीको अब यो संस्थाभित्र प्रहरी बोर्डभित्रको एउटा ठुलो बोर्डमा लेखिने त्यो बोर्डमा नेताहरूको झोले भनेर ट्याग दिँदा केही फरक पर्दैन। नेताहरूको तलुवा चाट्ने, नेताहरूको नोकर र चाकड गरेर खाने भन्दा यिनी प्रहरीहरू केही जान्दैन। सेधन राईले देख्दैन भने पनि, सेधन राईले देखेन भने पनि प्रहरी दाजुभाइले त देखे होला नि। प्रहरी दाजुभाइको काम के हो? नेताको पछाडि पछाडि हिँड्ने, नेताको चाकडी गर्ने, नेताको तलुवा चाट्ने, नेताको के जुत्ताहरूमा पोलिस लगाइदिने, होइन कपडा फोहोर भयो कपडा धुइदिने, होइन नेताका श्रीमतीहरूको सेवाकाय चाकडी गर्ने, होइन पेटिकोट धुइदिने, साडीहरू धुइदिने, त्यही हो प्रहरीको काम, त्यही हो नेताको पुच्छर बनेर हिँड्ने हो। टाढाको कुरा भिन्दियो, आँखाले नदेखेको कुरो भिन्दियो, त्यही एक्सिडेन्ट भइरहेको छ, त्यहीँनेरिबाट केही लतपत नलगाएर, केही बोल्दै नबोलेर, एक नजर नलगाएर जाँदा अलिकति मानवता पलाएन? अलिकति मानवता पलाएन? तिमीहरूको ठाउँमा अरू कोही बाउ मारेको दुश्मन हुन्थ्यो भने पनि त्यहाँनिर गाडी रोकेर हुन्छ कि आफ्नो यात्रा रोकेर त्यहाँ सोधपुछ गर्थ्यो अथवा उसले सकेसम्मको सहयोग गर्थ्यो, तर त्यो तिमीहरूमा देखेन। तिमीहरू भनेको त पुरै रास हौ, रास है रास, सब आफू जहाँ जहाँ जान्छ त्यहाँ पुरै रास बनाउने, त्यहाँ पुरै मरुभूमि, त्यहाँ पुरै मरुभूमि, यस्ता मान्छेहरूको जहाँ जहाँ पाइला पर्छ नि त्यहाँ पुरै मरुभूमि हुन्छ। आज सेदन पक्षका साथीले मैले यसो कुरा गर्दै गर्दाखेरि सेदन राईका पक्षका मान्छेहरूले मलाई कतिपय साथीले गाली पनि गर्नु होला, जान्ने भएर बोलिस् भन्ने पनि होला, तर त्यो ठाउँमा तपाईँहरूको कुनै नातेदार भइदिएको भए, त्यो ठाउँमा कुनै तपाईँहरूको आफन्त भइदिएको भए, नजिकको मान्छे भइदिएको भए, नहुन् तपाईँहरूकै बुवा आमाहरू, छोराछोरीहरू, दिदी भाइहरू भइदिएको भए के गर्नुहुन्थ्यो? आज खल्लो लागेर, आज पुरै होमिएर हुडिएर पुरै आज सेदनको राईको, सेदन राईको विपक्षमा आज तपाईँहरू बोल्न बाध्य हुनुहुन्थ्यो? उसको आवाज, उसको विरुद्धमा आवाज बोल्न बाध्य हुनुहुन्थ्यो, तर आज छैन, सुनसान छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू हामीले छर्लङ्ग बुझिसकेका छौँ, कुन नेता कस्तो, कुन नेता कस्तो, नेताहरूबाट हामीले कुन सुविधा पाएको छौँ, सरकारबाट कुन सुविधा पाएको छौँ, राज्य व्यवस्थाले हामीलाई कस्तो सुविधा दिएको छ भन्ने कुरा हामीले छर्लङ्ग छ भनिसकेपछि, देखि देखि पनि केही सहयोगमा अगाडि हात नबढाउने यस्ता नेताहरू अझ पनि त्यहाँको प्रदेश नम्बर वानको, प्रदेश नम्बर एकको मुख्यमन्त्री सेदन राई, पटक पटक कुनै बेला करणीको ट्याग भिर्छन् बुढाले, कति पटक कति बेला भ्लत्कारीको ट्याग भिर्छन् बुढाले, होइन हरेक ट्याग भिर्छन्, कहिले केटी काण्ड, कहिले अब के काण्ड, कहिले के काण्ड, हरेक काण्डमा बुढाहरू लिप्त छन्। अनि अहिले आएर पनि हेर्नुहोस् त, अलिकति मानवता पनि छैन रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो कि यहाँ। अनि मानवता पनि नभएको मान्छेलाई मुख्यमन्त्री बनाएर हुन्छ, हुने रहेछ त, बनाइयो हिजो, भूल भयो, ठुलो भूल भयो, हिजो बनाइयो तर आज थाहा भयो नि। मानवता नभएको मान्छेले एउटा क्रूर, एउटा पापी र एउटा एकदमै घातक मान्छेलाई चाहिँ हामीले
मुख्यमन्त्री बनाएका रहेछौ भन्ने आज छर्लङ्गै भयो होला प्रदेश नम्बर वानका बासिन्दाहरूलाई, प्रदेश नम्बर वानका पब्लिकहरूलाई। आज तपाईँहरूलाई दुःख लाग्दैन? जुन हामीले रक्षा गर्ने भनेर बसेको मान्छे, जुन हाम्रो एउटा गोठालो भएर बसेको मान्छे, जुन हाम्रो एउटा लिडरसिप गर्छु भनेर अगाडि पठायौँ हामीले, अगाडि पुर्यायौँ हामीले, ऊ पनि गयो। तर आज त्यो ठाउँमा गइसकेपछि जब दुईजना मान्छेले उद्धार गर्न सक्ने मान्छेले, यो मान्छेले त्यहाँको प्रदेश नम्बर वानको जनताको उद्धार गर्न सक्छ सक्छ जस्तो लाग्छ तपाईँहरूलाई? प्रदेश नम्बर एकको जनताको जनजीवनमा सुख समृद्धि ल्याउन सक्छ जस्तो लाग्छ तपाईँहरूलाई? जब दुईजना मान्छेलाई उद्धार गर्न नसक्ने मान्छेले, जब दुईजना मान्छेलाई एउटा दुर्घटना परेको मान्छेले, जब दुईजना मान्छेलाई सहयोग गर्न नसक्ने मान्छेले, दुईजनाको मान्छेलाई एकछिन यात्रा रोकेर सोधपुछ गर्न नसक्ने मान्छेले प्रदेश नम्बर एक बनाउँछ जस्तो लाग्छ? प्रदेश नम्बर एकको जनताको जनजीवनमा साँच्चिकै सुख समृद्धि आउँछ जस्तो लाग्छ? प्रदेश नम्बर के साँच्चिकै तपाईँहरूले खोजे जस्तो, जनताहरूले खोजे जस्तो, मागे जस्तो होला जस्तो लाग्छ? के लाग्छ हजुरलाई? मैले त पत्याएन है। जब दुईजना मान्छेलाई सहयोग गर्न छोडेर त्यो गाडीमा अगाडि जनपद प्रहरी कम्तीमा पनि चार पाँचजना थिए होलान्, पछाडि सशस्त्र प्रहरी चार पाँचजना थिए होलान्, गाडीतिर दुईजना अवश्य पनि थिएन, अथवा ड्राइभर सहित गरेर दुईजना तिनजना चाहिँ अवश्य पनि थिए होला, पिए थियो होलान् पक्कै पनि, ड्राइभर थियो होलान् होइन, अनि त्यस पछाडि बडीगार्ड थियो होलान् होइन, चार पाँचजना चाहिँ त्यो मन्त्री बसेको गाडीमा पनि थियो होला। भनेपछि त्यहाँ लगभग 14-15 मान्छेहरूले त्यो गाडीबाट 14-15 मान्छेहरू गए, तर त्यो लास सरी त्यो घाइतेहरू देखेन, त्यो घाइते मान्छेहरू देखेन, कुनै एकजनाको पनि मन पलाएन त्यहाँ, कुनै के एकजनाले देखेन, दुईजनाले देखेन, तिनजनाले देखेन, के सबका सब अन्धा थिए त्यहाँ? के सबको त्यत्रोको हाइवे रोडमा, हाइवे रोडमा मान्छे छटपटिरहेको छ, के हाइवे रोडबाट आँखा बन्द गरेर चलाएको त्यो ड्राइभरले, आँखा बन्द गरेर यात्रा गरिरहेको थियो तिनीहरूले? एकजना मान्छे त देख्यो होला नि। वाह वाह, गजब छ सेदनजी, गजब छ। यत्रको प्रदेश नम्बर वानमा, प्रदेश नम्बर एकमा नजर पुर्याउने मान्छे, प्रदेश नम्बर एकको जनताहरूलाई देख्ने मान्छे, हेरविचार गर्ने मान्छेले आज रोडमा एक्सिडेन्ट भएर छटपटाइरहेका दुईजना मान्छे देख्न सक्नु भएन। गजब छ तपाईँको लीला, गजब छ तपाईँको शासन, गजब छ तपाईँको राज्य लीला। कसरी गर्नुभएको छ? अलिकति लाज लाग्नु पर्ने हो, अलिकति मानवता पलाउनु पर्ने हो, हरेक कुराहरूमा ख्याल गर्नुपर्ने हो। आज यस्ता जिम्मेवारी बोकेका मान्छेहरूले आज यो गर्छन् भने अरू मान्छेले के गर्छन्? यदि त्यहाँ अर्को कुनै मान्छे हुन्थ्यो भने उसको यात्रा रोकेर सहयोग गर्न पछि हट्दैन थियो, तर मुख्यमन्त्रीले आज मुख मोडेर हिँडे। भनिसकेपछि हाम्रो हाम्रो देशको राज्यको व्यवस्था पनि त्यस्तै, सरकार पनि त्यस्तै, अनि मुख्यका अनि मुख्यमन्त्री अनि प्रदेशमा प्रदेशका मुख्यमन्त्रीहरू पनि त्यस्तै, अनि गाउँपालिकाका मान्छेहरू पनि त्यस्तै, अनि वडापालिकाका मान्छेहरू पनि त्यस्तै, वडा अध्यक्षदेखि लिएर गाउँ स्थानीय जनप्रतिनिधिदेखि लिएर प्रदेशकादेखि लिएर देशकै जनप्रतिनिधिहरू उस्तै छन्। देश हाँक्नेहरू पनि उस्तै, प्रदेश हाँक्नेहरू पनि उस्तै, गाउँपालिका हाँक्नेहरू पनि उस्तै, नगरपालिका हाँक्ने पनि उस्तै, वडापालिका हाँक्ने पनि उस्तै, सबै एउटै भइसकेपछि अवस्था के हुन्छ? यस्तै हुन्छ, मुखमा राम राम बगलीमा छुरा। बाहिर मान्छेलाई भेट्ने बेलामा, जनताहरूलाई भेट्ने बेला लपक्क तेल लगाएर के छ तपाईँको गाउँमा कस्तो छ भनेर भन्न भ्याइ नभ्याइ हुन्छ, तर परि गयो भने यता गएर कान लुकाउने कि उताको मिटिङमा व्यस्तता देखाउने कि यताको मिटिङमा व्यस्तता देखाउने, हरेक बहानाबाजीमा चाहिँ त्यत्तिकै टारेरै टारेरै कार्यकाल बिताइदिन्छन्। हाम्रा देशका जिम्मेवारी मान्छेहरूले, हाम्रा देशका कर्मचारीहरूले, हाम्रा देशका मन्त्रीहरूले, हाम्रा देशका सांसदहरूले, हाम्रा देशका जनप्रतिनिधिहरूले यसरी नै दिन कटाइदिन्छन्, यसरी नै टाइम पास गरेर जनजीवनमा एकदमै होडलो बिल्ली बाठ बनाएर जनतालाई कहीँको पनि राख्दैनन्। त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु, प्रदेश नम्बर एकका साथीहरूले पनि यस्ता कुराहरू एकदमै मध्यनजर गरेर अगाडि बढ्नु होला। र सेदनजीलाई पनि म के भन्न चाहन्छु भने आगामी दिनहरूमा अलिकति मान्छे बन्ने कोसिस गर्नुहोस् है। तपाईँ अझै पनि मान्छे हुनुभएको छैन, तपाईँ मैले अलिकति यो सपना समाचार पढ्दाखेरि मैले तपाईँलाई राक्षसको रूपमा देखेको छु, एउटा नरपिचासको रूपमा देखेको छु, तपाईँभित्र एउटा मानवता भन्ने कुरो छैन रहेछ। अलिकति मान्छे बन्ने कोसिस गर्नुहोस् पहिले, अनि त्यहाँ गाडीमा हुने भुक्नुहोस्, माथि हावा जहाजमा हुर्क्यो भने हुर्किनुहोस्, जेमा उड्न मन लाग्छ, जेमा उड्न मन लाग्छ त्यसमा उड्नुहोस् उड्नुहोस्, त्योसँग मतलब भएन, तर तपाईँको जिम्मा राम्रो तरिकाले पुरा गर्नुहोस् भन्ने हो। यति भन्दै आजको भिडियोलाई बिदा लिन चाहन्छु। यदि भिडियोलाई मन पर्यो भने सक्दो सेयर गरिदिनु होला, सम्भवतः यो भिडियोलाई सेदन राईसम्म पनि पुर्याइदिनु होला। सुन्नुहुन्छ कि? हुन त हामी यस्ता साना अहिले गरीले भनेको कुराहरू सुन्ने कुरो त भएन, र पनि भन्ने रहेछन् मलाई पनि भन्ने त लाग्ला,
त्यस कारणले गर्दाखेरि सक्नुहुन्छ र सम्भव छ र हजुरले चित्त बुझ्छ भने भिडियोलाई सक्दो सेयर गरेर मिस्टर शेरदन राईजी कहाँ पुर्याइदिनु होला भन्दै आजको भिडियोलाई बिदा चाहन्छु। हस् धन्यवाद।